काम सघाउनु छ दुईजना आइपुगेछ यहीँनिर बारीभित्र अनि अर्को दुईजना आइपुगेछ हामीलाई काम सघाउनु मुन्टा टिप्न आएको अरे कति रमाइलो पो छ है आमा आउँदा हुनुहुन्छ मुन्टा टिपेर कहाँ मुन्टा देखाउनु त मुन्टा फेरि होइन अलिकति यहाँनिर छैन आमालाई काम सघाउनु यहाँ दुईटा पनि बसिरहेको छ यहाँ दुईटा जहाँ गयो त्यहीँ यिनीहरू पनि थपिएको छ ल हिँड मुनि हिँड कालु हिँड आइरहेछ है हाम्रो गाउँले जीवन कति राम्रो छ हाम्रो गाउँले जीवन